नाच पुम न त नाको के भयो नाच्दा के पचास फुटले राटेल एउटा नमस्कार। त्यसै गरी चलाउने कुरामा अब यहाँ यो चाहिँ तराई जस्तो होइन, भाँसिने ठाउँहरू छैन, यसलाई चाहिँ नै कम्तीमा ग्रेडरहरू लगाएर भएको सम्पूर्ण दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी धरानी गाह्रोको यो ऐश्वर्य मार्गमा छौँ र यो तपाईँले देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो दुर्घटना यहाँ भएको छ। विशेष गरेर चाहिँ रोशन लिम्बू विद्यार्थी स्कुलदेखि घर जाँदै गर्दाखेरि उहाँको चाहिँ नि उहाँलाई मृत्युवरण नै गर्नु परेको स्थिति थियो। यहीँ बगेको यो खोला अहिले यो ड्रेनहरूको चाहिँ लाखौँ लाख ड्रेनहरूको चाहिँ अहिले यस्तो अवस्थामा छ, छेद विच्छेद अवस्थामा छ। तपाईँले देख्न सक्नुहुन्छ यो ऐसेरु मार्गको यो ड्रेन अत्यन्तै यो लाखौँ लाखको चाहिँ नि यो ड्रेन छ। यो ड्रेनको हालत त्यति बेला यो अवस्था छ। दस मिनट बेला यो ड्रेन तपाईँहरूले देख्न सक्नुहुन्छ। यो ड्रेन जुन चाहिँ बालकलाई माथि माङ्लाबारेकै चोकबाट चाहिँ बगाएर यसरी हुँदै लगेको स्थान हो यो। अहिले दायरा बाहेको ड्रेनहरू छेत पिछेत अवस्थामा रहेको छ र धरानको महानगरपालिकाका नगरप्रमुख मेयर हर्क साम्पा, यति बेला प्रमुख प्रशासकीय अधिकृत अनि 11 नम्बर वडाका वडा अध्यक्षज्यू लाई पनि यति बेला हामी देखिरहेका छौँ। खोइ त मन्त्रीज्यू मान्छेको घरै जान्छ, अब मान्छेको जुन बस्ने बासै छैन है। म यहाँनिर अहिले यहाँ तल यसरी मार्गको यो बाडीमा मेर्छ, अब जहिले खाने पनि मन्त्री सहितको म यहाँ टोलीमा छु कि त्यो म अहिले आएर उहाँलाई मन के अरे उहाँलाई अराउँछु नि, त्यस पछाडि उहाँ आउनुहुन्छ नि। तपाईँ र त्यहीँ तपाईँहरू त्यहीँ अनि यहाँ के अरे कहिले आउनुभयो, कति बस्नु? हावामा लागेर चाहिँ सबै
मैले देखिसकेँ, मैले देखिसकेँ, आउनु न त। मेयर साहब अगाडि अगाडि हुनुहुन्छ दसैँमा। यो विशेष गरेर चाहिँ यो बाटो नबनिएको कारण भनेको चाहिँ यो सिमानाहरू कसको जग्गा कति लाने भन्ने विषयले पनि विगतमा यो अदालतसम्म चाहिँ गएको भन्ने खालको कुरा पनि यति बेला हामी बुझिरहेका छौँ। र उहाँहरू दुई पक्ष हुनुहुन्छ, उहाँहरू कसैले नापेर बाटो बनाउनुपर्छ भन्ने होइन, अनि होइन बाटो बनाऊ न जसरी हुन्छ बाटो बनाऊ भन्ने खालको पक्षमा एक पक्ष हुनुहुन्छ उहाँहरू। भने यसपालिको बाढीले यति ठुलो भितण्ड मचाएको मैले लगभग चाहिँ नै यो तपाईँहरूले देखिरहनु भएको छ, यति ठुलो क्षति पुर्याएको छ अहिलेसम्म मैले देखेको थिएन दसैँमा। र विशेष गरेर चाहिँ यो सिमाना एक आपसमा नमिल्दाखेरि नै यो बाटो पछिल्लो समय चाहिँ यो खालको परिणामहरू चाहिँ हामी आफैले भोग्नु परिराखेको भन्ने खालको कुरा पनि यहाँ जगजाहेरै छ। मेयर साहबै आउनु भएको छ, यहाँ हामी मिलाउँछौँ भनेर भन्नुभएको छ। अनि प्रमुख प्रशासकीय अधिकारी वातावरणमा शाखा इन्जिनियर सुरश्रेष्ठ लगायत त्यति बेला उहाँहरू हुनुहुन्छ यहाँ। बाइकमा ल्याउनु नि बाइकमा चाहिँ त्यस्तो भार हुँदैन कुदाउने, म चाहिँ यतैबाट खाना खाना गइहाल्छु, अघि यतैबाट आएको उमेरमा त म पनि कहाँ त्यहाँ त्यति खालको मान्छे हो नि, यस्तैमा चुहिन्छ होइन, 10 मिनट माथि माथि उठ्दै भन्नु न के अरे है कता जानु बहिनी, धेरै विवाद होइन बाटो बनाउनु पर्छ बन्छ, तर बाटो बनाउँदा अब यो पोलहरू पनि सार्नुपर्छ होइन, अलिकति यो ड्रेन ठुलो बनाउनुपर्छ, यो ड्रेन ठुलो बनाउने सायद चाहिँ तपाईँहरूले यताबाट छोडिँदा हुन्छ कि होइन, यो सायद अलिकति यो ड्रेन यत्रोले चाहिँ काम लाग्दैन, कुरा बुझ्नु भएन, घरै गइहाल्ने त त्यस्तो छैन होला नि कसैको पनि छैन, यसो अलिअलि कम्पाउन्डहरू कता कुरो हुन्छ होला। अनि उतापट्टि चाहिँ हाम्रो पहिला छोडिसकेको हो, पुरोपट्टि चाहिँ छोडिसकेको छैन, पुरोतिर पनि क्लियर भएको छैन, नत्र भने बिचबाट उतार यता बराबर गर्ने बेला अब हो त्यसरी गरिदिनु न, यहाँ बिचबाट कति कति भेट्छ उतार उतार छोड्ने यता पनि यता छोड्ने, अनि दुईपट्टि नाली निकालेपछि त उतापट्टि नाली ड्रेन काम गर्ने काम लाग्यो देख्नु भएन, पल्लोपट्टिको ड्रेन अलिक सिधो ओह्रालो आउनुहोस् त, सिधो ओह्रालो आएर यहाँ तल एउटा जाने के यता ऐश्वर्य मार्गपट्टि जाने एउटा कल्चरा छ, यता बाइक देखिन्छ त्यो गाडी होइन बाटै 1700 त्यत्रै बनाएन
घर कसैको होइन, मिल्यो भने घर कसैको पनि जाँदैन, बाटो पनि बन्द छ, सबै कुरो हुन्छ। बिच बनाउ बाटो बनाऊ भने जग्गाको मूल्य तिन गुणा बढ्छ। हामी सबै बसेर त्यहाँ मिलाउँला नि, त्यत्रो अब चाहिँ के भन्नु, तपाईँकै बाह्र तपाईँ बराबर गर्नु नि। कसले नाम हामी यही भएको बाटोलाई पहिला छोडेकोलाई मान्यता नदिन्छ। उहाँको भने चाहिँ के भने नि, त्यो नाली चाहिँ यही पर छ भन्ने भइरहेको छ क्या। उहाँको भने नाली चाहिँ ओरै सर्छ भनिराख्नु भएको छ। यो नाली चाहिँ होइन, मैले पनि बोल्नु पर्यो नि त, किनकि ठिक अपोजिट जग्गावाला म पनि हो नि त होइन। उहाँहरूको चाहिँ कस्तो भएको भने, पहिलाको नापाइले उहाँले मूल नक्सादेखि त्यो बिचदेखि नाप्दाखेरि उहाँहरूको जग्गा बाटोभन्दा ओह्रा आउँछ हेर्नुहोस् है, मूल नक्सादेखि। अब उहाँहरूको फाइल नक्सादेखि नाप्दाखेरि ड्रेनभित्र उहाँहरूको जग्गा पर्छ, ड्रेनसम्म होइन। अब त्यसलाई त्यहाँदेखि ओरतिर रहेको जुन खाली जुन हाम्रो अहिलेको जुन साभिक बाटो चलिराखेको बाटो चाहिँ तपाईँको 28 फुट छ त्यहाँ नक्सामा। 28 फुट नक्सालाई तपाईँको त्यो बाटोलाई तपाईँको सेन्टर पोइन्ट गर्दाखेरि मेरो 12 फुट जान्छ, अनि उहाँहरूको त्यहाँदेखि उता जाने हो। अनि उहाँहरू के भन्नुहुन्छ भने, एउटा कुरो म के भनौँ भने तपाईँहरूलाई, प्लटिङ गरे त्यो प्लटिङवालाले बनाएको ड्रेन पनि हो र प्लटिङदेखि पनि गरेको होइन। अनि अर्को कुरो म के भन्छु भने, होइन होइन, एउटा कुरो मेरो एउटा अनुरोध के हो भने, उहाँहरूले के भन्नुहुन्छ भने, हामीले पहिले बाटोलाई जग्गा छोडेको छौँ भन्नुहुन्छ होइन। उहाँको पनि भनाइ कस्तो रहेछ भने, पहिला हाम्रो जग्गा हेरिदिनु, बाटोमा कति गाह्रो छ हेरि छोड्दा कति गाह्रो मार पर्छ कि हामीले हेरिदिनु भन्ने। प्लटिङवालाले के गर्यो त्यतातिर भएन होइन। अब तपाईँहरूको जग्गा
बाटो सार्वजनिक ठाउँ बनाउने हो सबैको, तर तपाईँहरूको भनाइ के हो भने हाम्रो एकचोटि मूल नक्साबाट हेरिदिनु पऱ्यो, हामीलाई कति मार पर्छ, समाजले हेरिदिनु पर्छ भन्ने भनाइ होइन तपाईँहरू होइन, ठिक छ, अध्यक्षजीले सुनि गर्नु भएको छ। अब अर्को कुरा, तपाईँहरूले बाटो नपुग्दाखेरि अहिलेको जुन तपाईँहरूले नाप्नु भएको एरियाभन्दा बढी हुन्छ कि घटी हुन्छ, अझै फैलिनु पर्ने हो बाटो, कति कति फैलिनु पर्ने? नक्सामा तपाईँको 28 फुट मात्र छ बाटो, हेर्नुहोस् होइन। अनि एउटा कुरो म तपाईँलाई के जानकारी गराउँ भने, उहाँले जुन हाम्रो जग्गा परसम्म छ भन्नुहुन्छ नि, हामीले पहिले छोडेको भन्नुहुन्छ नि, एउटा कुरो म तपाईँलाई बिन्ती गरौँ, प्लटिङवालाले 10 फुटको बाटो खोलेर जग्गा बेच्छ, अलरेडी त्यहाँ तपाईँको 28 फुटको बाटो छ, उसले बाटोलाई जग्गा छोड्छ? एउटा प्रश्न मेरो, नक्साको कुरा नगर्नुहोस्, नक्साको कुरा नगर्नुहोस्, तपाईँहरूको नक्सामा हेऱ्यो भने होइन, सत्य कुरो त भन्नु पऱ्यो नि त। एउटा कुरा के हो भने, नक्साको घरले सुन्नु न, बाटो बन्छ समस्या समाधान हुन्छ, ल भइगयो भन्दा यहाँनिर तपाईँहरू कहिले मिल्दैन, 4 वर्ष भइसक्यो, बाटो बन्छ होइन, बाटो बन्छ, चुप लागेर बाटो बन्छ, चुप लागेर बस्छ, मन्त्रीज्यूलाई खदामाला लगाइदिउँ, यस्तो छ भने देखाइ कसैको घर पनि भत्किँदैन बाटो, मेरो जग्गा परेको छ, अनि म फेरि यो लाभ चाहिँ म यता छोड्दिनँ भन्ने खालको एउटा धारणा लिएको छ, यो हाम्रो जग्गा बेच्ने मान्छेले होइन, जसरी जग्गा नक्सामा देखाएर बेचाइदियो उहाँहरूले त्यसमै विश्वास गर्नु पऱ्यो, अहिले कमसे कम यो बाटो के छ कसो एकपल्ट बुझ्नु पर्दैन, होइन जस्तो उहाँले जसकोबाट किन्नुभयो त्यो जग्गा, यो बाटो त तपाईँको पहिलादेखि नै ठुलो बाटो हो नि त, यो उहाँहरूले त्यो पहिला आफ्नो यो जग्गा किन्नेमा त जसले पनि बुझ नबुझी कसले किन्छ ल भन्नु, बाटो कहाँ छ के छ त्यो सबै बुझेर, कति फुटको बाटो हो, कति फुटको बाटो हो, बाटो कति छोड्नु पर्ने सबै बुझेर ल्याउँ, उहाँहरूले सस्ता पायो भनेर खातु लिनुभयो होला होइन, त्यो भयो होला। अब अहिले नाली भन्दा यता बाटो मिला जग्गा पर्छ भनेर कहाँ मिल्छ त होइन, त्यो हो नि त मेन समस्या, र उहाँहरूलाई उहाँले बेच्नेले जस्तो देखायो त्यस्तै मात्रै बोल्नुभएछ क्या, उहाँहरूले फिल नहेरिकन उहाँले कसले नबुझिकन पहिला उता प्राविधिकमा भित्र नबुझिकन उहाँले त्यो काम गर्नुभयो क्या, त्यस्तो विवाद हो, 50 फुटको बन्नु पर्ने, यो बाटो 50 फुटको बन्नु पर्ने, अस्ति बन्नु पर्ने समस्या कहाँनिर चाहिँ हो, यो यहाँ लास्ट त्यो बच्चा बगाएकै छेउ पऱ्यो हो क्या, अब तपाईँको यो हेर्नु न, यो विवाद नभएको भए अस्ति यो यति साह्रो हुँदैन थियो क्या छेतीका, उहाँहरूको विवादले गर्दाखेरि यो धेरै काम कुराहरू रोकिरहेको छ होइन, यो बाटो तपाईँको यति साह्रो छेती हुने मान्छे बगाउने अवस्था हुँदैन थियो त्यो बेलामा पनि, तपाईँको यो यहाँ बसेको हामी लगभग 40-50 वर्ष भयो होइन, अहिलेसम्म यो नालीले मान्छे बगाएको थाहा छैन हामीलाई होइन, धेरै उता बगायो यता बगायो होइन, तर यसले फर्स्ट टाइम भयो, म यत्रो भइसक्यो मेरो घर पनि त्यहाँ छ होइन, सबलाई क्लियर गरेर मलाई दिएको छ एउटा कुरो, पहिला उसले प्लाटिङवालाले भन्यो मेरो मेरो जग्गा यति छोडिदिएको छ है भनेर भन्यो, अनि सुन्नुहोस् न नक्सामै छ एउटा कुरो, अब मेरो कुरा सुन्नुहोस् न, अनि त्यो छोडेको छ मैले तपाईँले किन भने भनेर भने होइन, अब मैले के अरे किने होइन, सुन्नुहोस् न मेरो कुरा, मेरो किने हो मैले किने होइन, किनेपछि अब मैले त अब त्यहाँ 15 झुरमा 10 झुरु जग्गा त किनेको छु, उसले ऊ जुन प्लाटिङवाला चाहिँ 5 झुर त उता डेन्टको लागि छोडिदिएको छ नि होइन, अब मैले भन्नु पहिलाले छोडेको छ म त छोड्दिनँ भन्नु मिल्दैन, हाम्रो छ मेरो 15 फिट जग्गा जाँदैछ, मेरो घर जाँदैछ नि, म दिने तयार छु, मेरो मेरो पैसाको चाहिँ त्यो भयो नि होइन, छोरोकार होइन, बाटो त यो हो नि त,
सरकार त होइन नि त यो पो त कुरो खोलेर आउँछ तपाईँलाई के भन्यो भने कसैलाई पनि कसैलाई कसले मुद्दा लगायो के लगायो त्यो पनि हामी सहजीकरण गरेर अगाडि बढ्दैछौँ त अगाडि बढ्दैछौँ तपाईँलाई पनि केल्नु खोज्यो होइन नि त तपाईँहरूसँग त सहजीकरण गरेर चाहिँ सहज वातावरणमा बाटो बनाउँ पो भने अब त तपाईँलाई पेलेको हामीलाई पेलेर हुन्छ भने त्यो शब्द नै गलत हामी तपाईँहरूसँग सहकार्य आज तपाईँहरू बैठकमा बस्नुभएको छ तपाईँ छलफलमा बस्नुभएको छ छलफलमा सही गर्नुभएको छ भोलिपल्ट हामीलाई चाहिँ झुक्किया छ भनेर शब्द निकाल्नु भएको छ त्यसरी हुँदैन क्या हामी दुई चार क्लास पढ्नु भएको छ हामी पढाएको हेर्ने हो क्या पहिला हामीले सही गर्नु भन्नु सबै यो के छलफल मात्र भइरहेको कसैले यहाँ भत्काइ पनि सकेको छ र बनाएको पनि छैन बजेट पनि परेको छैन होइन त्यो के भने यो हाम्रो छलफलको क्रममा हो अब तपाईँहरूसँग काम गर्ने बेलामा सहमतिमै गर्छु नि गर्दा त अब अहिले यहाँ बाँच्नुपर्ने कारणै छैन कसैलाई नपेल्ने भन्ने कुरै भन्नु दुवै पक्षको सहमति गराएर गर्छु नि काम अलिक हकार्नु तिन घन्टा पर्खायो भने तपाईँको अफिस कहाँ भयो त्यो भएन नि है आफैले हेरोस् मन्त्री बगाउन आँटा हामीलाई नपर्खेर भयो त पर्खिनु पर्ने अनि उहाँले अनि यत्रो लामो कुराउनुहुन्छ त प्रदेश खाने पनि उपमेयरजी हुनुहुन्छ सँगै अब यो त पूर्वाधार निर्माणको कुरा हो खानेपानी मन्त्रीज्यू उहाँले पनि आएर चाहिँ प्रदेशसँग चाहिँ यसको चाहिँ वास्तविक कुराहरू चाहिँ के अरे लगिदिनुहुन्छ भोलि हामीले यहाँको चाहिँ के वातावरण के चाहिँ गरेर जाँदाखेरि त्यसलाई चाहिँ रेस्पोन्ड गरिदिनु त्यो पनि हामीले बुझ्नु पऱ्यो विभाग नै फल्टो पऱ्यो भन्दा पनि ऊ के अरे प्रदेशकै मन्त्री हो नि त उहाँले चाहिँ प्रदेशलाई सहकार्य यसो गर्नु दाजु हामीले अब यहाँ डिटेलमा नापेर ऊ पनि गरेका छैनौँ होइन अब काम गर्ने बेलामा जहाँ जहाँ समस्या आउँछ त्यहाँ फेरि छलफल गरेर गर्नु पर्दैछ नि अहिले बसेर छलफल गर्छ जम्मा गरेर छलफल गरेरै गर्छौँ काम गर्ने बेलामा तपाईँले यसलाई अन्यथा नलिनु होला यो वडा नम्बर 11 यो हाम्रो चाहिँ त्यहाँ सबैभन्दा समस्या ऐश्वर्य मार्गको देखिरहेको छ यहाँ सुन्नु न बहिनी तपाईँ साह्रै अर्काले बोलेको सुन्नु न अनि जवाब दिनु तपाईँले बोलेको हामी सुन्छौँ क्या हामीले पालो गर्नुपर्छ जसले पनि एउटा राम्रो कुरोलाई पनि दोहोरो त्यो के अरे टक भयो भने त्यो कुरोलाई के अरे केन्द्रबिन्दुमा पुग्नु सक्दैनौँ एकजना कुरा सुनेर त्यहाँदेखि हामीले त्यसको सवाल हामीलाई चित्त बुझेन नि त्यसको प्रश्न गर्न सक्छौँ प्रश्न गर्ने अहिले मैले भन्नु खोजेको के मात्रै भने यो चाहिँ बाटो बनोस् र यो बन्नको लागि एकैचोटि नगरपालिका र वडाले पेलेर आएको होइन यसलाई पहिले सहजीकरण गरेर कहाँ कहाँ को कसको के छन् यसमा व्यवधान बाधा छ व्यवधान छ कहाँ समस्या छ यसको लागि एउटा पहल समिति गठन गरिन्छ पहल समितिले सहजीकरण गर्दै हुँदाखेरि तपाईँलाई बोलाउँदै हुँदाखेरि तपाईँ भेला हुनुपर्छ आ त्यसले बोलाउँछ म जाँदिनँ भनेर भोलि चाहिँ गुनासो पोख्ने तिनीहरू चाहिँ आउँदैन फेरि त्यो गर्नु चाहिँ गलत छ किनभने हामीलाई जुन कुरो हामीलाई मनमा लागेको कुरो त्यो ठाउँमा राख्नुपर्छ हामीलाई मनमा चित्त नबुझेको कुरो त्यो ठाउँमा राख्नुपर्छ अनि त्यो कुरोलाई हामीले खण्डन गरेर त्यसलाई छलफल गरेर उहाँको कुरोमा यो कुरोमा चित्त बुझेन यसलाई के गरेर चाहिँ अगाडि बढ्न सकिन्छ त भन्ने एउटा फेरि छलफल हुन्छ त्यो छलफल गरेर तपाईँहरूको पनि चित्त सबैको चित्त त नबुझ्ला
तर समग्रमा विकास निर्माणको लागि सबैले केही न केही त्याग त गर्नुपर्छ। त्याग गरियो भने ठाउँ बन्यो, त्याग भएन भने बनेन। यो आधारले अहिले पनि तपाईँलाई केलिएकै होइन, छजना तपाईँहरू पनि केलिएकै होइन। उहाँले के भन्यो भने पहल समितिले तपाईँहरूसँग बोलाउँदाखेरि तपाईँहरू एक दिन भेला हुनुभएको छ, हामी छौँ, मेयर साहब आफै हुनुहुन्छ, हाम्रो सुरुजी आफै बस्नु भएको छ, तपाईँहरू त्यति उपस्थित सबैले सही गरेर जानुभएको छ, भोलिपल्ट तपाईँले मलाई फोन गर्नुभयो, फोन गरेर हामीलाई त झुक्क्याएछ नि त अध्यक्षज्यू भन्नुभयो, त्यो होइन, त्यो शब्दै होइन मेरो भने। यहाँ सुन्नु न, मैले यसलाई चाहिँ के भनेको भने तपाईँलाई सही गर्ने इच्छा छैन भने म यो कुरोलाई यथार्थ बुझ्छु अनि मात्रै सही गर्छु भन्न सकिन्छ। कलम कसैले पनि जबरजस्ती हातमा समाति दिँदैन, त्यसले गर्दाखेरि त्यो हाम्रो मनको कुरा हो। अहिले तपाईँले भने तपाईँ छजनाको कुरो अझै समेटेर हामी एकचोटि त्यो प्रक्रियामा अगाडि बढ्छौँ। त्यो कुरोलाई अगाडि बढिसकेपछि पनि केही समस्या रह्यो भने तपाईँहरू के भन्नुहुन्छ त्यतिखेर भन्ने कुरा एउटा कुरा। हामीले अरू सबै ठिक छ, हाम्रो जाने टङ्क जाने विश्वकर्माजीले उहाँको कुरा मुद्दा छ, स्टे छ, उहाँ अहिले केही न केही मैले उहाँलाई चाहिँ भन्ने कुरा भनेको थिएँ, तर उहाँ अहिले ठिक छ बाटो बन्नुपर्छ भने बनाउनु त बनाउनु पर्छ भने उहाँ लाग्नु भएको छ भने उहाँले त मुद्दा जित्नु भएको छ। मुद्दा जितेर पनि उहाँले हामीले मैले पनि त उहाँलाई केही भनेको छु होला होइन, भनेर नै उहाँले पनि एकदम ठिक छ त बाटो बन्छ भने बनाउन त, तर म मेरो पनि कुरा तपाईँले सुनिदिनुहोस्। त्यो सुनेको कुरालाई हामीले ठाउँसम्म पुर्याउने। अब तपाईँहरूले पनि के भन्नु, तपाईँको साह्रै नै अब के अरे अति चाहिँ अति भन्दा पनि अति भयो भने त्यसको पनि प्रक्रिया बुझौँ न। तर यो बाटो बनाउनु ड्रेन बनाउनुमा यहाँहरूले के अरे अहिले नै ठिक छ, वडामा आउनु भएको छ त वडालाई निवेदन दिनुभएको छ, नगरलाई दिनुभएको छ, त्यो हामीले सुनवाई गरिरहेको छौँ। अनि हामीले के पनि भनेको छ भने ठिक छ, त्यो उहाँको जहाँ विमति छ त्यो विमतिमा उहाँहरूको उहाँलाई चित्तबुद्ध के गर्दा हुन्छ त्यो अनुसार एकचोटि नापिदिउँ न त भनेर हामी त्यो प्रोसेसमा छौँ। त्यो प्रोसेस नभइसकेपछि अहिले यो बाढी यतिकै बिचबिचमा आइसकेपछि यो बाढीको कारणले पनि अब हाम्रो ठुलो नोक्सानी भएको छ, जनधनको नोक्सानी भएको छ। अहिले हाम्रो चाहिँ त्यो कुरोहरू मिलेको भए हामी कहाँ कहाँ के काम गरेर जान्थ्यौँ होला, यत्रो नोक्सानी हुँदैन थियो होला होइन। अब यही कारणले पनि हामी योजना ल्याउनुपर्छ गर्नुपर्छ भन्दा हामी जनप्रतिनिधि भएर मात्रै हुँदैन नि बहिनी, हामीलाई पनि जिम्मेवारी धेरै हुन्छ। तपाईँले गाली गर्नुहुन्छ, उहाँले गाली गर्नु, सबैको गालीलाई आशीर्वाद लिएर आनन्द बस्नुपर्नेछ, आशीर्वादै सम्झिनुपर्नेछ। किनभने हाम्रा थाप्लामा त त्यो जिम्मेवारी त छ, त्यो जिम्मेवारी भएको हिसाबले पनि अहिले मैले तपाईँलाई भने बहिनी तपाईँलाई हिजो तपाईँले सहयोग गर्नु भएको होला, तपाईँलाई झुक्क्याएर गरेको होइन, उपस्थितिमा गराएको छ, गरे अब त्यो तपाईँसँग चाहिँ मैले के भनेको भने तपाईँसँग मेरो निवेदन, बोल्नेलाई जति बोल्दा पनि हुन्छ तर बोलेको कुरो चाहिँ गन्तव्यमा त्यसले निकासा पाउनुपर्छ। त्यो हामीले बोलेको कुरोलाई भोलि सिङ्गो समाजलाई नै असर नपुगोस् एउटा कुरो मेरो भनेको। अहिले पनि तपाईँलाई हामीले पेलिया होइन, अहिले हाम्रो फाइनलै गरेका छैन, कहाँ कति भत्काउने भने भत्काउनु सुरु नै गरेका छैन। हामी तपाईँ हामीसँग एउटै कुरो पहल समिति भनेको चाहिँ यसले हामीलाई जसरी पनि विवाद रहित भयो भने योजना आउँदाखेरि काम सरल गरेर जान्छ, जहाँ विवाद हुन्छ योजना आएको पनि फर्केर जान्छ। हामी वडाले गर्न सक्ने अवस्थाको यो योजना होइन, यो नगरले चाहिँ गर्ने योजना, नगरले गर्दा 5 वर्ष 10 वर्ष योजना हुन्छ त्यो समय, तर अहिले आएको योजना भनेको चाहिँ यही साल चाहिँ के अरे 1 सालमा 1.5 सालमा सक्ने योजना भएको हुँदाखेरि सबैले यसलाई बाधा अवरोध खडा नगरिकन कहाँ कहाँ चित्त नबुझेको कुरा थोरै कुनै कुनै ठाउँमा छातीमाथि ढुङ्गा राखेर पनि हाँस्नु परेको छ भने त परिबन्धमै परिया छ नि त मान्नु पनि पर्ने हो। यसले गर्दाखेरि तपाईँलाई मैले के भने भने तपाईँ छजना कुरालाई सम्बोधन हुन्छ, सम्बोधन गर्छौँ, सम्बोधन गरिसकेपछि तपाईँले त्यसमा चित्त बुझाउनु पर्छ, चित्त बुझाएर अगाडि बढ्ने वातावरण बनाउनु भन्ने मेरो अनुरोध छ। यो हाम्रो सिङ्गो तपाईँले चाहिँ तपाईँको गुनासो छ, तपाईँको गुनासो हाम्रो निवेदनलाई तपाईँहरूले उयो गर्नुपर्छ। हाम्रो तर्फबाट पहिल्यै छोडेर क्लियर गरेको होइन र ड्रेन बनाएको, अब फेरि त्यो हामीले छोडेको 19 फुट जग्गालाई नै त्यो पहिलाको 14 फुट कति बाटो भएकोलाई त्यो 7 मिटर कच्चा त्यसलाई नै फेरि आधी गरेर आधी फेरि यतै सरौँ भन्ने उता पारि साइडले चाहिँ छोडेको छैन, अब फेरि त्यसलाई उनीहरू चाहिँ उतापट्टिकोले चाहिँ त्यो नछोड्ने
अनि यतापट्टिकोलाई नै फेरि पनि त्यसलाई आधी गरेर बराबरी फेरि छोड्नुपर्ने भन्छ। हजुर हामीले 19 फुट छोडेर बनाएको बाटोको भाग दिएर बाटोलाई दिएर बाटो पुग्दो हाम्रो भागबाट यति पर्छ भनेर कुरा हामी नमिलेको थियो, त्यसलाई मिलाएर दिँदाखेरि एकछिन यहाँ तपाईँको फुट काटेर ड्रेन बनाएको अनि उहाँ एकजना दाई पनि उहाँको र हाम्रो एउटै 19 फुट हामीले पहिला अलरेडी छोडेर बनाएको फेरि पछि ड्रेन बनाउनु नपर्छ नि। हामीले क्लियर जग्गा किन्दाखेरि हामीले क्लियर किनेको हो क्या, अनि त्यो चाहिँ अहिले अनि हामीले भनेको उताकोबाट पनि नापेर ल्याइयोस् होइन किताबबाट, यता पनि कासमा नापेर ल्याउँदा ठेक्क निकालौँ त्यो किताबबाट निकालौँ क्षेत्रफल त निस्किन्छ, अनि निस्केपछि त्यो बिचको बाटो निकालौँ अनि त्यसलाई चाहिँ पोइन्ट गरेर त्यसलाई अनि चाहिँ कति कति पुग्दो रहेछ हाम्रो क्लियर गरौँ न भन्नु खोजेको क्या, त्यो नमानेको हो क्या। अब अगाडि चाहिँ पहिला पनि विवाद दिँदै थियो नक्सा मानेर अनि त्यस पछाडि चाहिँ हामीले 25 फुट बनाएर 50 फुट बनाउने भन्नेमा चाहिँ हाम्रो कुरा हो। हामीले पहिले एउटा यहाँ बाटो थियो हजुर अलरेडी पहिला 3 फुट भइसकेको छ होइन, मेरो 12 दुर्गम्मा खित्तामा लामो 12 दुर्गम्मा भएको मध्येमा चाहिँ के भने लामो जहाँसम्म आउँछ नि त्योबाट चाहिँ एउटा बाटो रहेछ तपाईँको 22 फुट 24 फुट कति छ सरकारी बाटो त्यसलाई सेन्टर पोइन्ट मानेर मैले 25 फुट बनाइदिने हो नि त हाम्रो भनाइ चाहिँ त्यो दिएर भावी योजनामा हामीले 50 फुट बाटो आउँछ भनेर त्यही अनुसारले हामीले ड्रेन गरेको हो होइन। अब हाम्रो ड्रेन लगाएकोसम्म चाहिँ 14 फुट हाम्रो जग्गा गएर 12 धुर जग्गा घटेर अहिले तपाईँको 8 धुर कतिमा बसेको छ। अब अहिले चाहिँ उहाँहरूले के भन्छ त्यो 14 धुर पनि साबिक बाटोमा अहिले हालको बाटोमा राखेर त्यसलाई सेन्टर पोइन्ट मान्ने भनेपछि चाहिँ अनि माथिकोले चाहिँ अलरेडी दिएर आफ्नो काम गरिरहेको छ। अब पछि अहिले यो विकासको नाममा फेरि हामी चाहिँ भित्रैभित्रै जानुपर्ने बनाउने भनेर नै त्यो जग्गाहरू तपाईँहरूको छोडेर बनाएको हो साबिक त्यो जुन नक्सा थियो तपाईँको साबिक नक्सा भन्दा यता हामीले 50 फुट पुग्ने गरी हामीले ड्रेन पहिला अनि त्यही अनुसारले ड्रेन बनाइयो। अध्यक्ष पनि यति बेला खानेपानी मन्त्री पनि ठ्याक्क आइपुग्नु भएको छ अब यसो भयो त्यहाँ जम्मै ठाउँमा सबैमा नमस्कार है हजुर सबैजना मान्छे उहाँ अब पत्रकार साथी हाम्रो मान्छे ल यहाँ उहाँको घर चाहिँ आउँदैन हजुर जमानामा चाहिँ हुलाकी राजमार्ग भन्ने थियो 50 फुटे बाटो नगरेको भन्थ्यो तर अहिले के भन्दाखेरि अब चाहिँ पानी चाहिँ यो ड्रेनबाट गएको थियो ड्रेनबाट पहिलेको धरानको तिम्रो मूल्य बाटो पुरानो ट्रेन चाहिँ फेरि यता ट्रेनबाट बगाएको हाम्रो सचिवजी है
दर्शक यति बेला त्यस बाटो चाहिँ एकराज कार्की खानेपानी मन्त्री यति बेला जहाँ यो बच्चा अगाएको छ यो ऐश्वर्य मार्ग र यहाँका संरचनाहरू तहस नहस भएका छन् बाढीले स्थलगत रूपमा चाहिँ उहाँ अनुगमन गर्न पनि त्यति बेला भ्याइपुग्नु भएको छ अब त्यता ऊ भइगयो त्यता मान्छेले प्रयोग गर्न थाले यो चाहिँ अब लगानी करोडौँ लाग्ने देखिन्छ अब बहु वर्षमा लाउने भनेर चाहिँ सल्लाह गरिरहेको छ अब बहु वर्षमा पालिकाबाट गरौँ कि भनेर नि बहु वर्षमा लाउने ड्रेनहरू जम्मा हुँदै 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 एकीकृत हुँदै माथि बेला प्रदेशका सांसद सहित त्यति बेला रानुपुर महानगरपालिका प्रमुख र जुन ऐश्वर्य मार्गको केही दिन अगाडि आएको बाढीले पुर्याएको क्षतिको त्यो दृश्य हेर्नको लागि अथवा देखाउनको लागि यहीँ स्थानीयहरूले जाउँ भनेर भन्दै हुनुहुन्छ मन्त्री सांसद त्यसै गरी उपप्रमुख काहिन्द्र विक्रम ढुङ्गा सहित त्यति बेला हामी जो भत्किएको ड्रेनतर्फ अथवा बाटोतर्फ जाँदैछौँ हुन त यो पनि भत्किएकै नै हो पुरानो बाटो अब यसको आवाज यस्तो छ अब हजुरहरू हुनुहुन्छ अब भएपछि मात्रै यहाँ धरानमा विकास भएको भन्ने एउटा सबैले भन्नु अब अन्त त सबै उपमेयर जम्मै ठाउँमा बाटो बनाएको छ यो चाहिँ बाटोमा सबै प्राथमिकता राख्छ त कति हामी धरान बहु वर्षमा लाउने भनेर बिटिआर भइरहेछ अब यो त पुरानो बाटो पनि रहेछ सबैभन्दा पुरानो बाटो थोरै तलसम्म हामी धरान के अरे धरानबाट छुट्याङ जाँदा यही चर्चा हुँदै जान्थ्यौँ र दर्शकबिन अगाडिको तपाईँहरू यो ड्रेन देख्न सक्नुहुन्छ यो ड्रेन यति बेला छेत विच्छेद अवस्थामा यति बेला हामी यहाँ पाउन सक्छौँ देख्न सक्छौँ यो लाखौँको चाहिँ नि संरचना यति बेला बाढीले चाहिँ नि तहस नहस पारिदिएको अवस्था छ यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो पनि यो क्षेत्रमा अझै पनि र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँसम्म चाहिँ ड्रेन चाहिँ पुरै तहस नहस भएको अवस्था छ दशबिन का विभिन्न ठाउँहरू मूलत खरे सर्दुहरूले गरेको क्षति र विभिन्न ड्रेनहरूले गरेका क्षतिहरू अनि निजी तथा सार्वजनिक स्थलहरूको प्रारम्भिक होइन डिटेल भन्न मिलेन किनभने धेरै क्षति भएको छ मूल अहिले अनुगमन चाहिँ प्रदेश सरकारको खाने पानी सिँचाइ तथा ऊर्जा मन्त्रालयबाट मन्त्रीज्यू सचिवज्यू र सिँचाइ डिभिजनको प्रमुखज्यू सहित हामी यहाँका सभासदहरू त्यहाँ छौँ अब यो जस्तो निरीक्षण पछाडि के छ प्रदेशबाट केही बजेटहरू अथवा सहयोग आउने पक्कै पनि केही त हुन्छ नै होइन अब कति पर्याप्त हुन्छ होइन त्यो यहाँको आवश्यकता अनुसार क्षतिअनुसार हुन्छ अथवा अलिक पर्याप्त हुन्छ त्यो अहिले ठ्याक्कै भन्न सकिँदैन तर पक्कै पनि केही न केही त हुन्छ
यसमा अब विपद व्यवस्थापन हेर्ने लाइन मिनिस्टर केन्द्री अनि त्यसपछि खानेपानी मन्त्रालय कतिपय ठाउँमा भौतिक पूर्वाधार मन्त्रालय विभिन्न मन्त्रालय अथवा समग्रमा भन्दा कोशी प्रदेश सरकार अनि त्यसका विङ्सहरू परिचालन गरेर केही न केही निजी क्षति होस् अथवा सार्वजनिक क्षति होस् त्यसमा पुनर्निर्माण गर्ने काम र व्यक्तिलाई केही राहत उपलब्ध गराउने काम हुन्छ। अब करोडौँको क्षति भएको हुनाले सबै तुरुन्तै बनिहाल्ला त्यो त अहिले भन्न सकिँदैन, तर पनि केही न केही मूलमूल क्षतिको पुनर्निर्माण प्रति सम्बोधन हुन्छ। बाढीले क्षति गरेको भोलिपल्ट पनि हिँड्नु भएको थियो होइन, कति आकलन गरिएको छ सर यो क्षति हो भनेर? यस्तो कुरा अनुमानले बोल्नु हुँदैन, त्यही भएर मैले त्यही दिन उसमा संसदमा कुरा उठाउँदा भने सम्पूर्ण एकिन विवरण आइसकेको छैन भनेर मैले नगरपालिकाको प्रमुख प्रशासकको दिजुलाई वार्ड दिजुहरूलाई क्षतिको एकिन विवरण तयार पार्ने सुचुकाहरू छ भनेर भनेको छु। सम्भवतः हाराहारी है यो तलमाथि हुनसक्छ, प्रारम्भिकमा 10 करोडभन्दा बढी क्षति भएको भन्दा बेसी, किनभने सार्वजनिक निर्माणहरू जस्तै यही हेर्ने हो भने 1 करोड 1 करोडले हुन्छ, धेरै करोड हुन्छ, तर 10 करोडको क्षति भएको छ। त्यसले ठ्याक्कै अहिले यति भन्थ्यो चाहिँ बोल्नु अलिक खानसरी हुँदैन क्या, सबै रिपोर्ट आएको छ, नबोल्नु हुन्थ्यो यस्तो कुरा भरे होइन, यो हेर्न सबै हेरिएको छ, अझै थुप्रै हेर्ने बाँकी छ। त्यसले गर्दाखेरि 10 करोडको ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसरी यी संरचनाहरू चाहिँ नि अब भर्खरै हामीले अस्ति बिहिबार गएको बाढीबाट भवनमा चाहिँ ठुलो नोक्सानी भएको छ। अब 13 नम्बर वार्ड 11 नम्बर वार्ड 16 नम्बर वार्ड लगायतको विभिन्न क्षेत्रहरूमा चाहिँ बाढीले चाहिँ सारा नोक्सान गरेको छ, र यो अहिले हुलाकी पुरानो हुलाकी मार्ग अहिले यो कसैले मार्ग भन्न सक्दैन, त्यो अवस्थामा पुरा अहिले त के भने खोलो भएको सोलो भएको हजुर होइन, अब खोलो हुनुको पछाडि भनेको भने अब दुईपट्टिबाट ड्रेनबाट पानीहरू अट्न सकेन, नसकेपछि अब यो जम्मै पानी चाहिँ यहाँ गयो र यो जम्मै बगाउने काम भएको छ। अब यसलाई अब स्थानीय तह प्रदेश र त्यहाँदेखि सङ्घीय सरकारसँग अब यसलाई हामी कल गर्छौँ। अब यो चाहिँ यत्रो बसोबासहरूको बाटै अन्त्य भएको छ, किनभने घरबाट निस्किने ठाउँ छैन, बिमारी हुँदा के हुँदा साह्रो गाह्रो पर्दा निस्किने ठाउँ पनि छैन। अब यसलाई तत्काल मेयर साहब पनि अघि धेरै बेर बस्नुभयो, उहाँसँग भेट्न सकेन, फोनमा त कुरा भइरहेको थियो, हामी उताबाट हेर्न लागिसकेपछि अलिकति ढिलो भयो आउनलाई। उपमेयरज्यू सँगसँगै हुनुहुन्छ, प्रदेशको मान्यज्यूहरू दुवैजना यहाँबाट नेतृत्व गर्ने दुईजना मान्यज्यूहरू पनि हुनुहुन्छ, अब खानेपानी सिँचाइ ऊर्जा मन्त्रालयको सचिवजी दुई साहब सबै हामी आएका छौँ, र वास्तवमा यो चाहिँ दर्दनाक अवस्था छ, यसलाई चाहिँ तत्काल कसरी वाडा दोषीहरू पनि हुन्छ, यसलाई चाहिँ तत्काल चाहिँ कसरी हुन्छ, यसलाई कम्तीमा पनि अलिकति हिँड्नसम्म सहज बनाएर भए पनि अहिले तत्काल त्यो काम गर्न जरुरी छ, र अरू दीर्घकालीन सोचको लागि यसलाई निर्माणको लागि चाहिँ अब यसलाई सबै पक्षहरू बसेर हामी छलफल गर्छौँ, यसलाई कसरी गर्न सकिन्छ त्यो बारेमा हामी अगाडि बढ्छौँ। अब यो वडा र स्थानीय सरकारबाट त यो बाटो तत्काल पुनर्निर्माण गर्न सम्भव देखिँदैन बजेटको हिसाबले, अब यसलाई यसो स्रोत र बजेट भनेको प्रदेशसँग छ कि केन्द्रसँग छ? अब के हो भने यसलाई पहिलो कुरा त अहिले यो पुनर्निर्माणको कुरालाई भन्दा पनि पहिलो बाटो चलाउनु जरुरी छ होइन, अब यो बाटो चलाउने कुरामा अब यहाँ यो चाहिँ तराई जस्तो होइन, भाँसिने ठाउँहरू छैन, यसलाई चाहिँ नि कम्तीमा ग्रेडरहरू लगाएर भए पनि यसलाई तत्काल बाटो चलाउन पाए, अब वर्षातको पनि केही समय मात्रै बाँकी छ, अब चाडबाड आएको छ, मान्छेहरू आवाजावत गर्नु पऱ्यो, हिँडुल गर्नु पऱ्यो होइन, बिमारी पऱ्यो भने एम्बुलेन्स आउने ठाउँ छैन, कुनै दुर्घटना भयो भने बारुनियन्त्र आउने ठाउँ छैन, त्यसले गर्दाखेरि यसलाई चाहिँ तत्काल चाहिँ कसरी हुन्छ यो बाटोसम्म चलाउने कुरामा चाहिँ अगाडि बढाउनुपर्छ पहिलो कुरा, र दोस्रो कुरा चाहिँ अनि यसको पुनर्निर्माणको लागि अगाडि काम बढाउनुपर्छ। अब प्रदेशबाट अब हजुर अब माननीय मन्त्रीज्यू नै आउनु भए पछाडि यहाँ स्थानीयवासीको त धेरै आशा अपेक्षा हुन्छ होइन, त्यो पुरा हुन्छ कि हुँदैन त्यो? हामी यसो गर्छौँ, अब यो तत्काल यो सबै हामीले वडा अध्यक्षज्यूहरूलाई यहाँको चाहिँ धरान उपमहानगरपालिकाको चाहिँ
जनप्रतिनिधिहरूसँग पनि कुरा गरेका छौँ, यसलाई तत्काल चाहिँ क्षति भएको कुराहरूलाई लैजानु पऱ्यो होइन। मान्यजीहरू पनि यसमा लागिराख्नु भएको छ, अघि अस्ति चाहिँ सदनमा पहिलो दिनै उहाँहरूले कुरा उठाउनु भएको थियो। वास्तवमा शुक्रबारको दिन सदन चल्ने बित्तिकै उहाँहरूले आफूले चाहिँ हाम्रो रमेश मान्यजी, विजय मान्यजीले चाहिँ कुरा उठाउनु भएको छ। धारणमा चाहिँ अविरल पानी, बिहिबारको अविरल पानीले चाहिँ साह्रो नोक्सान भएको छ भनेर, अनि हामी तत्कालको रूपमा चाहिँ भोलिपल्टै आउनु पर्थ्यो र मेरो चाहिँ विविध समयले कारणले हामी तत्काल आउन सकेनौँ, तर पनि आज हामी आएका छौँ र यसलाई अब तत्काल पुनर्निर्माणको काममा अगाडि बढाउनु जरुरी छ। र पहिलो कुरा त बाटै सञ्चालन गर्न पहिलो कुरा जरुरी छ, किनभने यसलाई चाहिँ यसलाई ग्रेडर लगाएर भए पनि यसलाई बाटोसम्म चलाएर यसको पुनर्निर्माणको कामहरू वा अनि दोस्रो फेजमा कसरी गर्ने भन्ने कुरा बारेमा अगाडि बढ्नुपर्छ। हुन्छ ल, धन्यवाद। यसको ड्रेन चाहिँ यस्तो भयो, यो ड्रेन ड्रेनमा पानी हाल्यो, नटिसकेपछि ड्रेनले चाहिँ यता उयो, अब यो त बलुडे खालको माटो र ढुङ्गा गिटी भएको नै रह्यो, अनि स्वर्रे भयो ओह्रालो। तपाईँ अस्ति ड्रेनहरू बच्चा ड्रेनमा नहाट्ने पानी कहाँसम्म र त ड्रेनमा हट्यो, यहाँनिरबाट बच्चा भयो, यहाँबाट बच्चा भयो, यहाँ स्लाब थियो, त्यो बच्चाले स्लाब देखेन, स्लाब पनि बाढी लगिहाल्यो, त्यहाँबाट त्यो बच्चा ट्याडर छ। हामी खोज्दै झऱ्यौँ, एकजना त यहाँ ड्रेनमा पल्टेर अहिले हस्पिटलमा डिस्चार्ज गरेर घरमा बसिराख्नु भएको छ, उहाँ लड्नुभयो फ्याँक्यो, ड्रेन यता लड्यो, मान्छे उता लड्नु भयो, यदि ड्रेन पनि ड्रेन सँगसँगै यता लड्नु भएको उहाँको पनि जीवित हुनुहुन्न थियो, उहाँ जीवितै हुनुहुन्न थियो, त्यस्तो थियो यो देखिहाल्यो, यो त परिस्थितिले देखाइसक्यो, किनभने यहाँ त यो बाटो यहाँ चार फिट चारदेखि पाँच फिट चाहिँ माटो बगाएर लग्यो। हामी सर्वसाधारण यहाँ हाम्रो यहाँ स्थानीयको के रिक्वेस्ट छ भने हजुरहरू प्रदेशको सम्बन्धित व्यक्ति आउनुभयो, कसरी हुन्छ तपाईँहरूले हेर्न त धेरै ठाउँ मूल्याङ्कन गर्नुभयो, धेरै ठाउँ हेर्नुभयो, तर यहाँ र अन्यको ठाउँको तपाईँहरूले मूल्याङ्कन गरेर प्रायोरिटी दिनु पर्यो, कसरी हुन्छ? होइन, मैले अघि पनि भने पहिलो कुरा के हो भने यसलाई बाटो सञ्चालन गर्नको लागि त्यत्रो ठुलो कुरा छैन, होइन, किनभने यही भएको उसलाई चाहिँ मिलाउने हो भने यो बाटो सञ्चालन हुन्छ ग्रेडरले गर्ने बित्तिकै। आजको पुनर्निर्माणको कुरा जस्तै ड्रेन भत्किया छ, यसलाई बनाउने कुरा चाहिँ अब यसलाई डिजाइन गरौँ, इस्टिमेट गरौँ, अब तिन तहको सरकार छ, तिनै तहले चाहिँ सहभागिता गरेर अगाडि बढ्नुपर्छ, किनभने अहिले बजेटिङ भइसकेको बेला छ, होइन, भर्खरै अस्ति असारमा चाहिँ बजेट भइसकेको छ, अब यो हामी तत्काल चाहिँ मुसा कुरा गरेर यसको क्याबिनेट बोलाएर चाहिँ यसलाई तत्काल यसलाई कसरी धरानलाई चाहिँ कम्ती पनि केही राहत गर्न सकिन्छ भन्ने बारेमा हामीले प्रथम प्रायोरिटी दिनु होला, हाम्रो अपेक्षा छ, आशा छ। अब अहिले यो भत्केका ड्रेनहरूलाई पानी पाउने नबनाइकन त यो समिएर पनि छैन, कति अनुमान गरिएको यो त यसको लागत अनुमान एक निक्लेको त छैन कि, थुप्रो क्षति भएको छ, कहीँ पुलहरू लड्न आँटेको छन्, कहीँ घर लड्न आँटेको छ, कहीँ सार्वजनिक भवनहरू वडाका भवनहरू लड्न आँटेको छन्, सबै हेरिरहेको छौँ। अब हामी नगरपालिकाले गर्ने नगरपालिकाले गर्छौँ, नगरपालिकाले नसक्ने मन्त्रीज्यू आएर हेर्नु भएको छ, मन्त्रीज्यूलाई हामीले आह्वान गरेका छौँ। अब हामी कतिपय वडाले गर्नेहरू, वडाले गर्ने सामान्य कामहरू वडाले गरिहाल्नुहुन्छ, नगरले गर्ने काम हामी गर्छौँ। अब प्रदेश सरकारलाई आग्रह गरेर मन्त्रीहरू आउनु भएको छ, मन्त्रालयको सचिवजीहरू आउनु भएको छ, अब खाने पा के अरे सिँचाइ खानेपानीका चाहिँ हाकिम साहब आउनु भएको छ, अब उहाँहरूको जिम्मेदारी उहाँहरूलाई हामी आह्वान गर्छौँ, उहाँले हेरी त्यही कारण उहाँहरूलाई हामीले हेर्नको निम्ति बोलाएको हौँ, उहाँहरू आउनुभएको छ हाम्रो आग्रहलाई स्वीकारेर, अब हामी आशावादी होइन, काम सुरु हुन्छ, मन्त्रीले अघि भनिसक्नु भएको छ, हाम्रो सचिवज्यूले भनिसक्नु भएको छ, अब हामी यसको परिणाम अब भोलि पर्सिदेखि सुरु हुन्छ, परिणाम देख्नु पऱ्यो नि त भोलि पर्सिदेखि है त। जसै पनि यति बेला हामी यो आयो ऐश्वर्य मार्ग हुँदै तल लोकप्रिय चोकतर्फ यति बेला हामी गइरहेका छौँ जसै पनि, तर गएको अघिल्लो वर्षातको कारणले गर्दाखेरि अत्यन्त ठुलो क्षति यहाँ भएको छ, यो धनको त क्षति भएको छ नै, र यही मार्गले चाहिँ यहाँ बगेको बाढीले चाहिँ नै एकजना बालक पनि बगाएर चाहिँ मृत्युवरण हुनु परेको स्थिति थियो जसमा है। यति बेला प्रदेशबाट चाहिँ खानेपानी मन्त्री स्वयं त्यसै गरी प्रदेशका सांसदहरू लगायत यति बेला धरान महानगरपालिका उपप्रमुख आइन्द्र विक्रम बेगा लगायतका टिम यति बेला स्थलगत रूपमा चाहिँ आएर यहाँ
हेरिराख्नु भएको छ र यहाँका स्थानीयहरूलाई आश्वस्त बनाइराख्नु भएको छ। र अघि धेरै बेर पर्खिनु भयो नगर प्रमुख मेयरहरूको साम्पाङले, उहाँ व्यस्तता भएपछि धेरै पर्खिसकेपछि उहाँहरू अन्य ठाउँबाट घुम्दै आउँदाखेरि ढिलो भइसकेपछि उहाँ चाहिँ यहाँबाट अघि नै निस्किसक्नु भएको छ भने, तर नगरबाट चाहिँ त्यति बेला उपप्रमुखको प्रतिनिधित्व हामी यहाँ देखिरहेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि जनताहरूलाई मन्त्री नै आइसकेपछि पक्कै पनि यहाँका जनताहरूले जसरी उहाँहरूलाई चाहिँ अपेक्षा गर्नुभएको छ त्यो अपेक्षा अनुसार पक्कै हुने नै छ भन्ने भनाइका साथ हामी अलिक तलतिर जाँदैछौँ। दसैँ पनि तिमीहरूले यो सँगै नै लोकप्रियता लोकप्रिय मार्गमा यति बेला हामी आइपुगेका छौँ र अब भने चाहिँ हामी 11 नम्बरदेखि 17 नम्बर वडाको सिमानामा, मलाई लाग्छ यो सिमाना नै हो, सिमानामा यति बेला हामी छौँ। के हो ल्याएको छैन सब ल्याइसके बेला यो यहाँदेखि पनि बच्चालाई, जुन बच्चा बगेर मृत्यु भयो त्यो बच्चालाई यहाँबाट पनि उद्धार गरिएको भन्ने खालको कुरा छ, जस पनि यहाँ प्रत्यक्षदर्शीले देखिएको भन्ने खालको कुरा पनि छ। र यहाँ पनि केही क्षति पुर्याउन खोजिएको देखिन्छ र गएको वर्षमा क्षति पुर्याएको कारणले गर्दा त्यो ठाउँमा चाहिँ यो संरचना लगाउने काम भएको छ। यो अघिल्लो वर्ष हेलो मनिषी अगाडि मनिषा राम कता दसैँ बेला यति बेला उहाँहरू यहाँ चाहिँ स्थलगत रूपमा चाहिँ हेरिसकेपछि, अनुगमन गरिसकेपछि अन्यन्त्र जा यस स्थानमा मात्रै बाढीले क्षति पुर्याएको पक्कै पनि होइन, धेरै ठाउँमा क्षति पुर्याएको अवस्था छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरू चाहिँ यहाँ बाटो चाहिँ अन्यन्त्र ठाउँमा अनुगमनको लागि जाँदै हुन्छ भन्दै अहिलेलाई भएको छ म ती बेसी आँपुग्ने बिताउन चाहन्छु। जयतराम माथिबाट बगेको बच्चा छ नि, तल भनेपछि यहीँदेखि बगाएर लिएर गयो, मतलब बगाएर त यहाँदेखि लिएर गयो नि, यहीँदेखि लग्यो अनि अब त धारा गर्दा पनि पकड्न खोजे सटे मात्रै हाल्छ, अब मरिसकेको पानीले, अब पानी पनि अलिअलि नै थिएन हौ त्यसदिन त, भनेपछि उता नपरेको यहाँ देखेछन् कसैले, मरिले त पर्दैन छ देखेको, ऊ त प्याज अलिक फराक थियो अनि पानी खिजारेन उतानो सलल लगे, ए मरिसकेको मान्छे त अब मास्तेर मारेको नि, अब यत्रो माङ्लाबाट झर्ने बित्तिकै मरिहाल्ने बच्चा त होइन विचार, नानीहरू जम्ने यहाँसम्म पुग्छन् पनि उफ्रिन्छन् कहीँ नभएको।